सभामुख महोदय, नेपालको संविधानको धारा 207 बमोजिम लुम्बिनी प्रदेश सरकारको आर्थिक मामिला तथा योजना मन्त्रीको हैसियतले यस गरिमामय प्रदेश सभामा आर्थिक वर्ष 2081-82 को अनुमानित आय व्ययको विवरण प्रस्तुत गर्न उपस्थित भएको छु। लुम्बिनी प्रदेश सरकारले हालसम्म हासिल गरेका उपलब्धिलाई संस्थागत गर्दै दिगो शान्ति, सुशासन, विकास र समृद्धिको पाइलातर्फ अग्रसर हुने उद्देश्यका साथ आर्थिक वर्ष 2081-82 को बजेट तथा कार्यक्रम यस सभा समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। यस अवसरमा नेपाली जनताले पटक पटक गर्दै आएका क्रान्ति, सशस्त्र विद्रोह र जनआन्दोलन लगायत सबै प्रकारका आन्दोलनका त्याग र बलिदानको गौरवपूर्ण इतिहासलाई स्मरण गर्दै देश र जनताका निम्ति जीवन उत्सर्ग गर्ने अमर शहीदहरूप्रति उच्च श्रद्धाका साथ भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। सङ्घर्षको दौरानमा घाइते, अपाङ्ग, शहीद परिवार, बेपत्ता नागरिक र तिनका परिवारप्रति हार्दिक सम्मान व्यक्त गर्दछु। सुशासन, सामाजिक न्याय र समृद्धिको माध्यमबाट लुम्बिनी प्रदेशको समग्र विकासलाई जनता सामु पुर्याउने तर्फ प्रस्तुत बजेट लक्षित हुनेछ। नेपालको संविधान 16औं आवधिक योजना दिगो विकासका लक्ष्य एवं अन्तर्राष्ट्रिय प्रतिबद्धता, सङ्घीय सरकारको नीति तथा कार्यक्रम, लुम्बिनी प्रदेशको दोस्रो आवधिक योजनाको अवधारणा पत्र, 10 वर्षे दीर्घकालीन रणनीतिक योजना, प्रदेशको मध्यकालीन खर्च संरचना, प्रदेश विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता, लुम्बिनी प्रदेश सरकारको नीति तथा कार्यक्रम तथा प्रदेश सभाका माननीय सदस्य एवं सरकारवालाबाट प्राप्त सुझावलाई मनन गर्दै आर्थिक वर्ष 2081-82 को बजेट तर्जुमा गरेको छु। माननीय सभामुख महोदय, मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा भएको 16 वर्ष पुरा भएको छ भने सङ्घीयताको अभ्यास सुरु भएसँगै हामी लुम्बिनी प्रदेश स्थापनाको 8औं वर्षमा प्रवेश गर्दैछौँ। यस अवधिमा प्रदेशको आर्थिक तथा सामाजिक क्षेत्रमा हासिल भएका मुख्य उपलब्धि प्रस्तुत गर्ने अनुमति चाहन्छु। आर्थिक वर्ष 2075-76 मा रु 5 खरब 40 अरब रहेको कुल ग्रास्थ उत्पादन चालु आर्थिक वर्षमा रु 7 खरब 78 अरब हुने अनुमान छ। प्रति व्यक्ति आय अमेरिकी डलर 803 बाट बढेर 1126 पुगेको छ। आर्थिक वर्ष 75-76 मा बहुआयामिक गरिबीको दर 30% रहेकोमा हाल 18% मा झरेको छ। बेरोजगारीको दर 11% बाट घटेर 8% पुगेको छ। 5 वर्ष मुनिका बाल मृत्यु दर प्रति 1000 45 रहेकोमा हाल 33 र नवजात शिशु मृत्यु दर प्रति 1000 30 रहेकोमा हाल 21 मा सीमित रहेको छ। माध्यमिक तह कक्षा 9 देखि 12 को कुल भर्ना दर 25% बाट बढेर 84% र खुद भर्ना दर 40% बाट 57% मा वृद्धि भएको छ। प्रदेश ऐन बमोजिम लुम्बिनी प्राविधिक विश्वविद्यालय स्थापना भई सञ्चालन भइरहेको छ। 12 महिना सिंचित हुने भूमि 24% बाट बढेर 35% पुगेको छ। लुम्बिनी प्रदेश माछा, मासु, दूध उत्पादनमा आत्मनिर्भर भई अन्य प्रदेशमा समेत आपूर्ति भइरहेको छ। कुल ग्रास्थ उत्पादनमा औद्योगिक क्षेत्रको योगदान 14% पुगेको छ। 2075 सालमा सडकको लम्बाइ 11,233 किलोमिटर रहेकोमा हाल 15,076 पुगेको छ।
30 मिनेटको दूरीमा पक्की सडकमा पहुँच भएको जनसङ्ख्या 50%बाट 65% पुगेको छ भने 109 मध्ये 108 पालिकामा 12 महिना पहुँच योग्य सडक निर्माण भएको छ। विद्युतमा पहुँच पुगेको जनसङ्ख्या 81%बाट 98% पुगेको छ भने इन्टरनेटमा पहुँच भएको घर परिवार 49%बाट 76% पुगेको छ। पछिल्ला 6 आर्थिक वर्षहरूको बजेट विनियोजन हेर्दा पुँजीगततर्फ विनियोजन भएको बजेट औसतमा 60% भन्दा बढी रहेको छ भने पुँजीगततर्फ विनियोजित रकम 70% भन्दा बढी खर्च भएको छ। यसरी हेर्दा बजेट विनियोजन र खर्चमा प्रदेश सरकारले पुँजीगततर्फ प्राथमिकता दिइरहेको देखिन्छ। योजनाबद्ध विकासका माध्यमबाट लुम्बिनी प्रदेशमा कृषि, पर्यटन र उद्योग क्षेत्रमा सुधार हुँदै गइरहेको छ भने महिला सहभागिता र सशक्तिकरण, सामाजिक समावेशीकरण, मानव संसाधन विकास लगायतका क्षेत्रमा सकारात्मक उपलब्धि हासिल भएको छ। त्यसैगरी केही दिगो विकास लक्ष्यका सूचकहरूमा उपलब्धि हासिल भएका छन्। आर्थिक वर्ष 2081-82मा संहिताको सुदृढीकरण सँगै योजनाबद्ध विकासलाई अझै सान्दर्भिक बनाउन अधुरा आयोजना कार्यान्वयनलाई प्राथमिकता दिने, प्रदेश र स्थानीय योजना बीच सामञ्जस्यता कायम गर्न, स्थानीय तहलाई सहजीकरण गर्ने, योजना तर्जुमा तथा कार्यान्वयनमा तहगत सरकार बीच समन्वय र सहकार्य गर्ने, अन्तर सरकार सूचना एवं सञ्जालले निर्माण गर्ने, प्रदेश आयोजना बैंक स्थापना गरी योजना तर्जुमा प्रक्रियालाई व्यवस्थित गर्ने, प्रदेश तथ्याङ्क बैंक स्थापना गरी अभिलेखीकरण गर्ने, अन्तर सरकार र अन्तर निकाय समन्वय प्रभावकारी बनाइनेछ। माननीय सभामुख महोदय, अब म प्रदेशको विद्यमान आर्थिक स्थिति र चालु आर्थिक वर्षको बजेट कार्यान्वयनको समीक्षा संक्षेपमा प्रस्तुत गर्ने अनुमति चाहन्छु। चालु आर्थिक वर्ष 2080-81 को प्रदेशको कुल ग्राहस्थ उत्पादन रु 8 खरब 14 अरब रहने अनुमान छ। मुलुकको कुल ग्राहस्थ उत्पादनमा यस प्रदेशको योगदान 14.3% रहने अनुमान छ। प्रदेशको कुल ग्राहस्थ उत्पादनमा सबैभन्दा बढी योगदान कृषि क्षेत्रको 29.6% रहेको छ। चालु आर्थिक वर्षमा प्रदेशको आर्थिक वृद्धि दर 4.5% हुने अनुमान रहेको छ। चालु आर्थिक वर्षको जेठ 31 गतेसम्ममा प्रदेश सञ्चित कोषमा नेपाल सरकारबाट वित्तीय समानीकरण अनुदान बापत रु 6 अरब 3 करोड 87 लाख, सशर्त अनुदान बापत रु 4 अरब 61 करोड 79 लाख, विशेष अनुदान बापत रु 54 करोड 25 लाख, समपूरक अनुदान बापत रु 64 करोड 75 लाख प्राप्त भएको छ। सङ्घीय सरकारबाट प्राप्त हुने राजस्व बाँडफाँडबाट 7 अरब 62 करोड 91 लाख, रोयल्टी बाँडफाँडबाट रु 19 करोड, स्थानीय तह राजस्व बाँडफाँडबाट रु 92 करोड 62 लाख र प्रदेश सरकारको आन्तरिक राजस्व सङ्कलन र अनुदान फिर्ताबाट रु 3 अरब 18 करोड 94 लाख जम्मा भएको छ। गत आर्थिक वर्षबाट बचत भई सञ्चित कोषमा मौजात रहेको रु 2 अरब 51 करोड 89 लाख समेत गरी प्रदेश सञ्चित कोषमा कुल रु 26 अरब 30 करोड 5 लाख प्राप्त भएको छ। चालु आर्थिक वर्षको जेठ 31 गतेसम्म खर्चतर्फ स्थानीय तह वित्तीय हस्तान्तरण रु 2 अरब 94 लाख, पुँजीगत खर्च रु 11 अरब 35 करोड 14 लाख र चालु खर्च रु 5 अरब 76 करोड 89 लाख गरी जम्मा रु 19 अरब 12 करोड 98 लाख खर्च भई रु 7 अरब 17 करोड 6 लाख प्रदेश सञ्चित कोषमा बाँकी रहेको छ। सो मध्ये प्रदेश सरकार र समानीकरण अनुदान स्रोततर्फ रु 4 अरब 48 करोड 45 लाख र खर्च नभएमा फिर्ता गर्नुपर्ने सङ्घीय सरकारबाट प्राप्त अनुदान
हरूमा रु 2 अरब 68 करोड 61 लाख बाँकी रहेको छ। कुल विनियोजनको 47.26% खर्च भएको ब्यौरा सम्मानित सभा समक्ष जानकारी गराउन चाहन्छु। चालु आर्थिक वर्षको मन्त्रालयगत दोस्रो चौमासिकसम्मको प्रगति विवरण तथा मुख्य आर्थिक सामाजिक एवं पूर्वाधारसँग सम्बन्धित परिसूचक र तथ्याङ्क समावेश भएको लुम्बिनी प्रदेशको आर्थिक सर्वेक्षण सम्मानित सभा समक्ष पेश गरिसकिएको छ। माननीय सभामुख महोदय, चालु आर्थिक वर्ष प्रदेशको कुल ग्राहस्थ उत्पादनमा योगदान गर्ने प्रमुख क्षेत्रको वृद्धि दर गत आर्थिक वर्षको तुलनामा सकारात्मक हुँदै गएको छ। राष्ट्रिय रूपमै आर्थिक क्रियाकलापहरू अपेक्षाकृत रूपमा चलायमान हुँदै जाँदा यसको सकारात्मक असर यस प्रदेशको अर्थतन्त्रमा समेत देखिन थालेको छ। प्रदेश सरकारको आयको प्रमुख स्रोतको रूपमा रहेको सङ्घीय सरकारबाट प्राप्त हुने अनुदान तथा राजस्व बाँडफाँडको रकम प्रदेश सरकारको आन्तरिक आय तथा प्रदेश तथा स्थानीय तहमा बाँडफाँड हुने राजस्व लक्ष्य बमोजिम सङ्कलन नहुनुले समग्र आयमा प्रभाव पारेको देखिन्छ। पुँजीगत खर्च लक्ष्य अनुरूप हुन नसकिरहेको अवस्थामा स्रोत साधनको समुचित परिचालन मार्फत सार्वजनिक खर्चलाई उपलब्धिमूलक र नतिजामुखी बनाई समावेशी उच्च दिगो र फराकिलो आर्थिक वृद्धि हासिल गर्ने चुनौती हाम्रो सामु रहेको छ। नेपाल सरकारको आर्थिक वर्ष 2081-82 को वित्तीय नीतिबाट करार धार विस्तार एवं दरमा समसामयिक वृद्धि भएकाले आगामी आर्थिक वर्षमा राजस्व सङ्कलनमा सकारात्मक प्रभाव पर्ने अनुमान छ। विप्रेषण आप्रवाहमा वृद्धि, मुद्रास्फीति नियन्त्रण उन्मुख र बैंकिङ प्रणालीमा तरलता प्रवाहका कारण औसत आधार दर क्रमशः घट्दै कर्जाको ब्याज दर कम हुने क्रममा रहेको छ। निजी लगानीमा सुधार हुँदै गएकोले आगामी दिनमा थप अवसर सिर्जना हुने आशा लिएको छु। माननीय सभामुख महोदय, माथि उल्लेखित चुनौती र अवसरलाई मनन गर्दै सरकारी निजी सहकारी र विकास साझेदारको सहकार्यमा लगानी विस्तार गरी उत्पादकत्व र रोजगारीका अवसर बढाई आर्थिक तथा सामाजिक पूर्वाधार विस्तार मार्फत उच्च आर्थिक वृद्धिको आधार तयार गर्नेतर्फ जोड दिएको छु। समृद्ध लुम्बिनी आत्मनिर्भर प्रदेशको सपना साकार पार्न आगामी आर्थिक वर्ष 2081-82 को बजेटका उद्देश्य ध्येय बमोजिम रहेका छन्। प्रदेशको समग्र आर्थिक क्षेत्रलाई चलायमान बनाउँदै उच्च दिगो एवं फराकिलो आर्थिक वृद्धि सहितको आर्थिक स्थायित्व कायम गर्दै आर्थिक विकासमा जोड दिने, गुणस्तरीय शिक्षा र स्वास्थ्य सेवामा सहज पहुँच मार्फत मानव विकासमा जोड दिने, भौतिक पूर्वाधारको परिणाम र गुणस्तर अभिवृद्धि गर्दै समृद्धिका सम्भाव्य क्षेत्रहरू पहिचान गर्ने, स्थानीय श्रमशील र उद्यमशीलता प्रवर्धन गर्दै व्यावसायिक कृषि स्वरोजगारमूलक उद्योग र प्रतिस्पर्धात्मक व्यापारको विकासबाट आत्मनिर्भरतातर्फ उन्मुख गराउने, पर्यटन क्षेत्रको प्रवर्धन गरी प्रदेशभित्रै रोजगारीका अवसरहरू सिर्जना गर्ने, सन्तुलित विकासको अवधारणाका आधारमा ग्रामीण क्षेत्रको सर्वाङ्गीण विकासलाई प्राथमिकता दिँदै क्षेत्रीय असन्तुलन घटाउने, नेपालको संविधानले प्रत्याभूत गरेका मौलिक हक, राज्यका निर्देशक सिद्धान्त र नीति प्रदेश सरकारको नीति र दीर्घकालीन सोचको कार्यान्वयन गर्न प्रस्तावित बजेटका ध्येयका प्राथमिकता निर्धारण गरेको छु। सुशासन, सार्वजनिक सेवा प्रवाह, सामाजिक न्याय र मानव विकास, गुणस्तर र दिगो भौतिक पूर्वाधारको सन्तुलित विकास र पर्यटन प्रवर्धन, अनुसन्धानमूलक उच्च शिक्षा तथा गुणस्तरीय स्वास्थ्य सेवा, कृषिको व्यावसायीकरण, विकास तथा
रोजगारी सिर्जना, नवप्रवर्धन, उद्यमशीलता र औद्योगिक उत्पादकत्वमा वृद्धि। माननीय सभामुख महोदय, आगामी आर्थिक वर्षको बजेटले लिएका उद्देश्य हासिल गर्न ध्याय बमोजिम सुधार प्रस्ताव गरेको छु। आगामी वर्षदेखि बजेट तथा कार्यक्रम सभामा पेश गर्नुभन्दा कम्तीमा 1 महिना अगावै विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता प्रदेश सभामा पेश गर्ने व्यवस्था मिलाइनेछ। यसलाई विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामा पर्याप्त छलफल भई माननीय सदस्यबाट प्राप्त सुझावका आधारमा यथार्थपरक बजेट तर्जुमा गर्न सघाउ पुग्ने विश्वास लिएको छु। बजेट कार्यान्वयनमा प्रभावकारिता ल्याउन आगामी आर्थिक वर्षबाट साउन मसन्तभित्र नै कार्यक्रम कार्यान्वयन कार्ययोजना स्वीकृत गरी सो कार्ययोजनाको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय, आर्थिक मामिला तथा योजना मन्त्रालय, प्रदेश योजना आयोग र सम्बन्धित मन्त्रालय लगायतका निकायबाट नियमित रूपमा अनुगमन गरिनेछ। स्वीकृत कार्यक्रम कार्यान्वयन गर्ने मन्त्रालय वा निकायले पुस मसन्तासम्म आवश्यक कार्यविधि निर्देशिका र मापदण्ड तयार गरी लागू गर्ने व्यवस्था मिलाइनेछ। वित्तीय अनुशासन कायम गर्न स्रोत व्यवस्थापनमा देखिएका समस्या समाधान गरी स्रोत सहमति माग गर्ने र स्वीकृत गर्ने विद्यमान प्रणालीमा सुधार गरिनेछ। दोहोरो कार्यक्षेत्र भएका, समान प्रकृतिका कार्यक्षेत्र रहेका र आवश्यक नदेखिएका निकायलाई एक आपसमा गाभिनेछ। सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण गर्दा कार्य प्रकृति, कार्यबोझ, विद्यमान स्रोत साधन र औचित्यको आधारमा मात्र दरबन्दी स्वीकृत गरिनेछ। स्रोतमा परेको चापलाई दृष्टिगत गरी प्रदेश सरकारको स्रोतबाट सञ्चालन हुने तालिम, गोष्ठी, सेमिनार जस्ता कार्यक्रमहरू सरकारी वा सार्वजनिक निकायमा रहेका सभा हल वा तालिम केन्द्रमा सञ्चालन गर्न प्राथमिकता दिइनेछ। माननीय सभामुख महोदय, अब म आगामी आर्थिक वर्षको बजेटका मुख्य क्षेत्रगत कार्यक्रम र व्यय अनुमानका विवरण प्रस्तुत गर्ने अनुमति चाहन्छु। किसानको हात प्रदेशको साथ को नारालाई आत्मसात गर्दै प्रदेशभित्रका सबै जिल्लाहरूमा बाली एवं वस्तु विशेष सघन व्यावसायिक उत्पादन क्षेत्र विकास कार्यक्रमका लागि बाली र पशुपन्छीतर्फ गरी जम्मा रु 10 करोड 72 लाख विनियोजन गरेको छु। कृषिको प्रमुख आधारको रूपमा रहेको सिँचाइलाई प्राथमिकता दिई साना सिँचाइ आयोजना मार्फत थप 250 हेक्टर सिंचित क्षेत्र विस्तार गर्दै विभिन्न जिल्लामा निर्माण भएका सिँचाइ आयोजनाको कमान्ड क्षेत्रमा थप 1500 हेक्टरमा बाली सघनता वृद्धि गर्ने कार्यक्रम सञ्चालन गरिनेछ। यसका लागि रु 6 करोड 16 लाख विनियोजन गरेको छु। स्वस्थ जीवनको आधार माटोमा सुधार नाराका साथ माटोमा प्रारङ्गिक पदार्थ वृद्धि गरी दिगो उर्वरा शक्ति कायम राख्न माटो व्यवस्थापन कार्यक्रमलाई थप प्रभावकारी बनाउन दीर्घकालीन कार्ययोजना कार्यान्वयनमा ल्याइनेछ। प्राङ्गरिक खेतीको प्रवर्धन गर्न प्राङ्गरिक जिल्ला घोषणा भएको रुकुम पूर्वी भागमा प्राङ्गरिक उत्पादन प्रमाणीकरण, बजारीकरण तथा क्षमता विकास गर्दै प्राङ्गरिक कृषि उत्पादनका लागि सम्भावित अन्य क्षेत्रहरूको पहिचान गरिनेछ। सम्भाव्य स्थानमा व्यावसायिक तरकारी, फलफुल, उखु, मौरी, पुष्प, च्याउ, कफी लगायतका उच्च मूल्यका बाली वस्तुको उत्पादन र उत्पादकत्व वृद्धि गरिनेछ। त्यसैगरी व्यावसायिक बाख्रा, बङ्गुर, भैँसी पालनलाई प्रवर्धन गर्दै कृषि पशुपन्छी विकास कार्यक्रम सञ्चालन गरिनेछ। यसका लागि रु 7 करोड विनियोजन गरेको छु। कृषकले उत्पादन गरेको बाली वस्तुमा उत्पादनमा आधारित प्रोत्साहन अनुदान सहयोग कार्यक्रमलाई निरन्तरता दिएको छु।
साथै दुग्धजन्य पदार्थ निर्यात प्रवर्धन गर्नका लागि आवश्यक व्यवस्था मिलाएको छु। सोको लागि रु 6 करोड 10 लाख विनियोजन गरेको छु। प्राकृतिक प्रकोप तथा जलवायु परिवर्तनका कारण हुने विपदबाट प्रभावित कृषकहरूको व्यवसायलाई पुनर्स्थापना गर्नका लागि वस्तुगत सहायता उपलब्ध गराउनुका साथै बाली वस्तुमा आकस्मिक रूपमा देखा पर्ने रोग किराबाट संरक्षण गर्न आवश्यक व्यवस्था मिलाएको छु। यसका लागि रु 1 करोड 13 लाख बजेट व्यवस्था गरेको छु। प्रविधि हस्तान्तरण तथा बाली वस्तुमा देखिने प्राविधिक समस्या समाधान गर्न नेपाल सरकार र स्थानीय तहसँगको समन्वयमा नियमित रूपमा प्राविधिक सेवा उपलब्ध गराउन प्रविधि प्रदर्शन, कृषक प्राविधिक भेटघाट, कृषक तालिम लगायतका कार्यक्रम सञ्चालन गरिनेछ। त्यसैगरी स्थानीय तहमा 250 जना प्राविधिक परिचालन कार्यलाई निरन्तरता दिएको छु। यसका लागि रु 12 करोड 40 लाख बजेट व्यवस्था मिलाएको छु। पशुपन्छीमा लाग्ने विभिन्न संक्रामक रोग नियन्त्रण गर्न 45 लाख डोज खोप उपलब्ध गराइनेछ। साथै पशु उपचार सेवा तथा प्रयोगशाला सेवालाई विस्तार गरिनेछ। गुल्मी र अर्घाखाँची जिल्लालाई खोरेत रोगमुक्त बनाउने अभियान सञ्चालन गरिनेछ। साथै यस जिल्लाहरूलाई अन्य जिल्लाहरूलाई पनि खोरेत रोगमुक्त बनाउँदै लगिनेछ। यसका लागि रु 3 करोड 30 लाख छुट्याएको छु। पशुपन्छीमा देखा पर्ने रोग तथा दुधालु पशुमा बाँझोपन निवारणका लागि खोप तथा शिविर मार्फत आधारभूत औषधि निःशुल्क रूपमा उपलब्ध गराइनेछ। पशु उत्पादन र उत्पादकत्व वृद्धि गर्न 40,000 निःशुल्क सहित 1 लाख पशुमा कृत्रिम गर्भधान सेवा उपलब्ध गराइनेछ। सोका लागि 3 करोड 81 लाख बजेट व्यवस्था गरेको छु। कृषि क्षेत्रमा महिलाको सम्मानजनक सहभागिता सुनिश्चित गर्न सीमान्तकृत मुक्त कमैया कमलरी भूमिहीन विपन्न घर परिवार लक्षित आय आर्जन तथा स्वरोजगारमूलक लक्षित कार्यक्रम सञ्चालन गरिनेछ। यसका लागि रु 5 करोड 54 लाख बजेट विनियोजन गरेको छु। नेपाल सरकार तथा स्थानीय तहको समन्वयमा प्रदेशभित्रका स्थानीय तहका कृषकको पहिचान र वर्गीकरणका लागि आवश्यक व्यवस्था मिलाएको छु। उन्नत बिउ तथा नस्ल कृषकको पहुँच वृद्धि गर्न गुणस्तरीय बिरुवा नस्ल तथा मत्स्य भूरा उत्पादनका लागि स्रोत केन्द्रलाई प्रोत्साहन गर्न बिउ आत्मनिर्भर कार्यक्रम सञ्चालन गरिनेछ। साथै सम्भाव्य स्थानहरूमा सरकारी स्रोत केन्द्रहरूको स्थापना तथा जग्गा प्राप्ति गरिनेछ। यसका लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासको समस्या समाधानका लागि जग्गाको नाप जाँच गर्न र जग्गा धनी दर्ता, स्रोत श्रेष्ठता तथा पूर्जा तयारीका अभिलेख व्यवस्थापन गर्न प्रदेशभित्र रहेका मालपोत नापी कार्यालयहरूका लागि आवश्यक रकम व्यवस्था गरेको छु। माछाको उत्पादकत्व वृद्धि तथा उत्पादन लगायत कम गर्न प्राविधिक सेवा, उत्पादन सामग्री, औषधि तथा यान्त्रिकरणलाई प्रोत्साहन गरिनेछ। नयाँ पोखरी निर्माण, प्लास्टिक पोखरी निर्माण, पुरानो पोखरी सुधारका लागि आवश्यक रकम विनियोजन गरेको छु। माछा पोखरी शीत भण्डार सञ्चालनमा प्रयोग हुने विद्युत महसुलमा सहुलियत दिन आवश्यक रकम विनियोजन गरेको छु। लुम्बिनी प्रदेशको स्थायी राजधानी व्यवस्थापनको क्रममा यस राजधानी परिसरमा रहेको श्री राप्ती प्राविधिक शिक्षालयलाई श्री सरस्वती माविमा स्थानान्तरण गराउँदा सरस्वती माविको कागती खेतीमा हुन गएको नोक्सानी बापत क्षतिपूर्तिका लागि आवश्यक रकमको व्यवस्था गरेको छु। माननीय सभामुख महोदय, नसर्ने रोगको बढ्दो प्रकोपलाई कम गर्न मेरो स्वास्थ्य मेरो जिम्मेवारी अभियानका साथ
स्वस्थकर जीवनशैली प्रवर्धन तथा भान्सा सुधार कार्यक्रम समेत सञ्चालन गर्दै नागरिक आरोग्य कार्यक्रमलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नका लागि 40 वर्षमाथिका नागरिकको निःशुल्क मधुमेह, रक्तचाप र मृगौलाको परीक्षण, किशोर तथा किशोरीको रक्त अल्पता पहिचान कार्यक्रम सञ्चालन गरिनेछ। यसका लागि रु 4 करोड 45 लाख विनियोजन गरेको छु। मानसिक स्वास्थ्यका समस्या पहिचान एवं रोकथामका लागि समुदाय स्तर योग, ध्यान तथा मनोसामाजिक परामर्श लगायतका कार्यक्रम सञ्चालन र उपचारको लागि स्वास्थ्य संस्थाको क्षमता विकास गरिनेछ। 80 वर्ष पुगेका ज्येष्ठ नागरिक तथा अति अशक्त क र ख वर्गलाई स्थानीय तहसँगको सहकार्यमा घरमै स्वास्थ्य सेवा प्रवाह गर्न आवश्यक रकम विनियोजन गरेको छु। आमाभन्दा कसैको ज्यान गुमाउन नपरोस् भनी उच्च मातृ तथा नवजात शिशु मृत्यु दरलाई कम गर्न स्थानीय तहसँगको समन्वयमा पूर्ण सुरक्षित मातृत्व सेवा अभियानसहित विशेष कार्यक्रम सञ्चालन गरिनेछ। जोखिमपूर्ण अवस्थाका गर्भवती महिलालाई अर्को सुविधा सम्पन्न अस्पतालमा प्रेषण गर्न निःशुल्क एम्बुलेन्स सेवालाई निरन्तरता दिइने र दुर्गम क्षेत्रमा निःशुल्क हवाई उद्धार गरिने व्यवस्था गरेको छु। यसका लागि आवश्यक रकम छुट्याएको छु। प्रदेश गौरवको आयोजनाको रूपमा रहेको लुम्बिनी प्रादेशिक अस्पताल बुटोलमा एमआरआई सेवा विस्तारको लागि रु 15 करोड विनियोजन गरेको छु। साथै राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा मातृ शिशु सेवा युनिट निर्माणको लागि आवश्यक बजेट विनियोजन गरेको छु। नवजात शिशुको रुग्णता र मृत्यु दर घटाउन बर्दिया, कपिलवस्तु, प्युठान, भीम, राप्ती प्रादेशिक र लुम्बिनी प्रादेशिक अस्पतालमा नवजात शिशु सघन उपचार इकाइ एनआइसियु र एसएनसियु को सुदृढीकरण गरिनेछ। मृगौला प्रत्यारोपण, मुटुको भल, क्यान्सर रोगको उपचारमा सहुलियत कार्यक्रमलाई निरन्तरता दिनुका साथै विपन्न नागरिकलाई दम तथा ब्रोङ्काइटिस जन्य रोगको उपचार सहायतालाई निरन्तरता दिन रु 5 करोड 50 लाख विनियोजन गरेको छु। प्रदेश गौरवको आयोजनाको रूपमा रहेको लुम्बिनी प्रादेशिक अस्पतालमा विशिष्टकृत सेवाको विस्तार गरिनेछ। पहाडी तथा दुर्गम स्थानका अस्पतालहरूमा विशेषज्ञ चिकित्सक नियमित रूपमा उपलब्ध गराउन चिकित्सकहरूलाई प्रोत्साहन गरिनेछ। 50 शैय्यामा स्तर उन्नति भएको अर्याखाँची अस्पतालको बहुवर्षीय भवन र प्युठानको स्वास्थ्य कार्यालय निर्माणका लागि आवश्यक बजेट विनियोजन गर्नुका साथै कपिलवस्तुको शिवराज नगरपालिकामा निर्माणाधीन लुम्बिनी प्रदेश स्तरीय सुविधा सम्पन्न सरुवा रोग अस्पतालको भवन निर्माण निरन्तरताको लागि आवश्यक व्यवस्था मिलाएको छु। प्रेषण प्रणालीमा आधारित एम्बुलेन्स सेवा प्रदान गर्न हालका एम्बुलेन्समा जीपीएस जडान गरी एकीकृत सेवा सञ्चालन गरिनेछ। लुम्बिनी र राप्ती प्रादेशिक अस्पतालबाट उपलब्ध इमर्जेन्सी सेवाको निःशुल्क टिकट व्यवस्थालाई निरन्तरता दिएको छु। प्रदेशका सबै सरकारी अस्पताल तथा सामुदायिक स्वास्थ्य संस्था मार्फत निःशुल्क रक्त सञ्चार सेवा उपलब्ध गराउन शोध भर्नाका लागि समेत आवश्यक रकम विनियोजन गरेको छु। स्वास्थ्य प्रणालीको आधार तहमा रही आमा र बालबालिकाको स्वास्थ्य सेवामा खटिनु भएका महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाको योगदानलाई कदर गर्दै 60 वर्ष उमेर हद म्यादका कारण अवकाश हुने भएका जनै रु 50,000 सहित सम्मानजनक विदाईका कार्यक्रमलाई निरन्तरता दिएको छु। प्रदेश राजधानीमा सुविधा सम्पन्न अस्पतालको पूर्ण संरचना
नबन्दासम्म लालमटिया स्वास्थ्य चौकीको परिसरभित्र भालुवाङ अस्पताल आकस्मिक स्वास्थ्य सेवा सहितको विशेषज्ञ सेवा सञ्चालन गर्न आवश्यक बजेटको व्यवस्था गरेको छु। जनस्वास्थ्य समस्याको रूपमा रहेको सिकल सेल थ्यालेसेमिया र हेमोफिलिया रोगको सचेतना र स्क्रिनको उचित प्रबन्ध गरी यस्ता बिरामीहरूको स्वास्थ्य बिमा गराई उपचारमा सहज पहुँच सुनिश्चित गर्ने कार्यक्रमलाई निरन्तरता दिन आवश्यक रकम विनियोजन गरेको छु। मृगौला रोगीलाई उपचारको व्यवस्था मिलाउन कपिलवस्तु, प्युठान, पृथ्वीचन्द्र, रामपुर, गुल्मी, बर्दिया र राप्ती प्रादेशिक अस्पतालमा डायलासिस सेवालाई निरन्तरता दिई इरिथ्रोपोइटिन औषधिमा सहुलियत उपलब्ध गराइनेछ। साथै आँखाको नानीको समस्याका कारण दृष्टि गुमाएकालाई प्रदेशभित्रका आँखा अस्पतालहरूबाट नानी प्रत्यारोपण सेवा निःशुल्क प्रदान गर्न रकम विनियोजन गरेको छु। अत्यावश्यक आयुर्वेद औषधि निःशुल्क वितरणको लागि प्रादेशिक आयुर्वेद चिकित्सालय बिजौरीमा जीएमपी स्ट्यान्डर्ड प्रादेशिक आयुर्वेद औषधि उत्पादन केन्द्र सञ्चालनमा ल्याइनेछ। आयुर्वेद तथा वैकल्पिक चिकित्सामा नागरिकको पहुँच वृद्धि गर्न प्रादेशिक आयुर्वेद चिकित्सालय बिजौरीमा विशेषज्ञ सेवा र लुम्बिनी आयुर्वेद चिकित्सालय बुटोललाई विशेषज्ञ चिकित्सालयको रूपमा स्तर उन्नति साथै प्रदेशका आयुर्वेद स्वास्थ्य केन्द्रहरूमा पञ्चकर्म सेवा विस्तार गर्न रकम विनियोजित गरेको छु। माननीय सभामुख महोदय, शैक्षिक पूर्वाधारमा सुधार, गुणस्तरीय शिक्षाको आधारको मान्यता, बमोजिम सामुदायिक विद्यालय तथा क्याम्पसको भौतिक तथा प्राविधिक पूर्वाधार विकासका लागि रु 1 अरब 10 करोड विनियोजन गरेको छु। प्रदेश गौरवको आयोजनाका रूपमा रहेको लुम्बिनी प्राविधिक विश्वविद्यालयको सञ्चालन व्यवस्थापन, गुणस्तर र प्रभावकारिता विस्तार गर्न रु 9 करोड छुट्याएको छु। युवालाई स्वरोजगारतर्फ उन्मुख बनाउनका लागि केही गरौँ र सिकौँ भन्ने मान्यता बमोजिम लुम्बिनी प्रदेश स्तरीय बहुआयामिक अनुसन्धान केन्द्र स्थापनाको लागि सम्भाव्यता अध्ययन गरिनेछ। सञ्चालनका लागि आवश्यक बजेटको व्यवस्था मिलाएको छु। लुम्बिनीका महिला आत्मनिर्भरतामा पहिला नारा सहित महिला उद्यमशीलता बढाउन आवश्यक बजेट विनियोजन गरेको छु। लैङ्गिक हिंसामुक्त प्रदेश निर्माणको अवधारणालाई निरन्तरता दिन लैङ्गिक हिंसा रोकथाम तथा नियन्त्रणमा पुरुष सहभागिता सम्बन्धी रणनीति तर्जुमा गरी कार्यान्वयन गरिनेछ। सन् 2030 सम्म लुम्बिनी प्रदेशमा बाल विवाह अन्त्य गर्ने लक्ष्यका साथ स्थानीय तहसँगको सहकार्यमा प्रदेश सरकारको 10 वर्षे रणनीति कार्यान्वयन गर्दै बाल श्रममुक्त, बालबालिका विरुद्धको हिंसा र बेचबिखनलाई न्यूनीकरण गर्न विभिन्न सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। ज्येष्ठ नागरिकका ज्ञान, सिप र अनुभवलाई पुस्तान्तरण गर्ने कार्यक्रम सञ्चालन गर्न बजेटको व्यवस्था गरेको छु। महिला, एकल महिला, दलित महिला, आदिवासी जनजाति महिला, वादी महिला समूह, बालबालिका, अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिक, यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक र अति विपन्न नागरिकको आत्मरक्षा र आय आर्जनका लागि विभिन्न सचेतना र क्षमता विकास कार्यक्रम गर्ने व्यवस्था मिलाएको छु। बालमैत्री स्थानीय तह घोषणाको लागि साझेदारी कार्यक्रम, बाल संरक्षण गृह व्यवस्थापन कार्यक्रम तथा सार्वजनिक निजी साझेदारीमा सञ्चालित 12 जिल्लाका सेवा केन्द्र, सेफ हाउस
एवं बाँके र रूपन्देहीमा रहेका पुनर्स्थापना केन्द्र सञ्चालनलाई निरन्तरता दिएको छु। सहयोगापेक्षी सडक मानवयुक्त प्रदेश निर्माणको लागि सञ्चालनमा रहेका मानव सेवा आश्रमलाई आवश्यक सहयोगको व्यवस्था मिलाएको छु। माननीय सभामुख महोदय, उद्योग तथा वाणिज्य फर्म दर्ता, नवीकरण, खारेजी लगायतका विषयलाई विद्युतीय माध्यमबाट सम्पादन गर्न आवश्यक पर्ने विद्युतीय प्रणालीको विकास गरिनेछ। उद्योग तथा वाणिज्य फर्म दर्ता तथा नवीकरण वर्ष अभियानलाई सफल बनाउन वार्षिक नवीकरण हुन नसकेका त्यस्ता फर्महरूले नवीकरण शुल्क र जरिवानाको 5% रकम बुझाएमा एक पटकका लागि नवीकरण हुन सक्ने र नयाँ उद्योग तथा व्यावसायिक फर्महरू दर्तामा लाग्दै आएको शुल्कमा 50% छुट हुने व्यवस्था गरेको छु। बजारको माग अनुरूप तथा प्रदेशको जिल्लागत उत्पादन सम्भावनाका आधारमा सिलेट ढुङ्गा, अल्लो, कम्बल, हाते कागज, बेदबाँस, पटेर, गुँड, कफी तथा छालाजन्य वस्तुहरूको उत्पादन तथा प्रशोधन गर्न सिप विकास तालिम तथा प्रविधि हस्तान्तरणका लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। लघु, घरेलु तथा साना उद्यमीलाई उद्यम सञ्चालन तथा विस्तारमा आवश्यक पुँजी परिचालनमा सहयोग पुर्याउन निजहरूले लिएको ऋणमा लाग्ने ब्याज अनुदान दिने व्यवस्थालाई आगामी आर्थिक वर्षमा पनि निरन्तरता दिएको छु। बिजनेस इन्क्युबेसन सेन्टरको स्थापना मार्फत स्टार्टअप व्यवसायलाई प्रवर्धन गर्न आवश्यक रकम विनियोजन गरेको छु। विप्रेषणबाट प्राप्त हुने आयलाई उत्पादनमूलक क्षेत्रमा आकर्षित गर्न वैदेशिक रोजगारीबाट फर्केका व्यक्तिहरूलाई तिनै तहका सरकारसँगको साझेदारीमा सहभागितामूलक उद्यमशीलता प्रवर्धन गर्ने कार्यक्रमको प्रबन्ध गरेको छु। प्रदेशभित्रको आपूर्ति व्यवस्थालाई सहज बनाउन नियमित बजार अनुगमन गर्ने व्यवस्था मिलाएको छु। बजारमा हुने गैर खाद्य वस्तुको प्रयोगलाई निरुत्साहित गर्न खाद्य सुरक्षा स्वच्छता सम्बन्धी उपभोक्ता शिक्षा कार्यक्रम सञ्चालन गरिनेछ। प्रदेशको हिमाली जिल्ला रुकुम पूर्वी भागमा सुपथ मूल्य पसललाई दिँदै आएको अनुदानलाई आगामी आर्थिक वर्षमा समेत निरन्तरता दिएको छु। सङ्घीय सरकारको समन्वयमा बर्दियाको राजापुरमा रहेको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड पूर्ण रूपमा सञ्चालनको लागि आवश्यक प्रक्रिया अगाडि बढाइनेछ। माननीय सभामुख महोदय, रोल्पाको रुन्टीगढी, पाल्पाको ख्या, दाङको देउखुरीको देवीकोट, अर्घाखाँचीको नरपानी र नवलपरासीको महल पोखरी क्षेत्रलाई पर्यटन प्रवर्धन गर्न हिल स्टेसनको रूपमा विकास गर्न आवश्यक रकम विनियोजन गरेको छु। प्रदेशभित्रका महत्त्वपूर्ण धार्मिक सम्पदाको विद्युतीय अभिलेख राख्न तथा सङ्घीय सरकारको सहकार्यमा सांस्कृतिक मेला, महोत्सव, चाड पर्व लगायतका अभौतिक सम्पदाहरूको अभिलेखीकरण गर्न आवश्यक रकम विनियोजन गरेको छु। घुम्न जाउँ बर्दिया कार्यक्रम सञ्चालन तथा बर्दियाको ठाकुरद्वारलाई सांस्कृतिक र पर्यटन केन्द्रको रूपमा विकास गर्न रकम विनियोजन गरेको छु। स्थानीय तह समेतको समन्वय र सहकार्यमा प्राचीन स्मारक तथा पुरातात्विक एवं सांस्कृतिक सम्पदा, पर्यटकीय स्थलहरूको संरक्षण, प्रवर्धन र अभिलेखीकरण गरी पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न रकम व्यवस्था गरेको छु। प्युठानको स्वर्गद्वारी, गुल्मीको रेसुङ्गा,
अर्घाखाँचीको सुपा देउराली, दाङको पाण्डेश्वर, बाँकेको बागेश्वरी र बर्फानी बाबाधाम लगायतका प्रदेशका महत्त्वपूर्ण धार्मिक स्थलहरूको संरक्षण र प्रवर्धन गरिनेछ। पर्यटन प्रवर्धनका लागि पर्यटनसँग वन कार्यक्रम सञ्चालन गर्ने गरी रकमको व्यवस्था गरेको छु। लुम्बिनी ढोरपाटन दुनै जुम्ला खलङ्गा रारा काँक्रे बिहार कोलपुर लुम्बिनी जोड्ने गरी पर्यटकीय मार्ग बुद्ध परिपथ र त्रिवेणी देवघाट रुरुधाम मुक्तिनाथ दामोदर कुण्ड समेटिएको धार्मिक मार्गको लागि अन्तर्प्रदेश समन्वय गरी सम्भाव्यता अध्ययनको कार्य अगाडि बढाइनेछ। काली गण्डकी नदीको शालिग्रामको महिमा दर्शाउन रुरु क्षेत्रमा स्थानीय तहको सहकार्यमा शालिग्राम महोत्सव तथा पूर्वीय दर्शनका विज्ञको सन्त सम्मेलन आयोजना गरी रुरु क्षेत्रको धार्मिक पर्यटन प्रवर्धन गर्न आवश्यक रकम विनियोजन गरेको छु। पुर्खाको अभ्यास अनुभवबाट सिर्जित वैदिक जीवन पद्धतिको ज्ञानलाई जीवन्तता दिन संस्कृतिको पुस्तान्तरण, ब्याक टु कल्चर र प्राकृतिक जीवनशैलीको सम्मान, ब्याक टु नेचर सम्बन्धी सन्देश प्रवाह हुने गरी प्रदेशभित्रका विभिन्न जात जाति, खाना, वेशभूषा तथा संस्कृतिको संरक्षण, प्रवर्धन तथा विकासका लागि सांस्कृतिक तथा पर्यटकीय मेला महोत्सव आयोजनाका लागि आवश्यक रकम विनियोजन गरेको छु। विश्वलाई शान्ति महसुस गराउन भगवान बुद्धले निर्माणको समयमा भन्नुभएको जीवनकालमा लुम्बिनीमा कम्तीमा एक पटक पाइला टिक भन्ने भनाई सहित लुम्बिनी बौद्ध आर्थिक शिखर सम्मेलनको आयोजना गरिनेछ। बुद्धको जीवनसँग सम्बन्धित रूपन्देही, कपिलवस्तु र नवलपरासी जिल्ला लक्षित बुद्धको जीवन दर्शन र ज्ञानलाई कार्यस्थलमा रूपान्तरण हुने गरी लुम्बिनी क्षेत्र पर्यटन प्रवर्धन कार्यक्रम सञ्चालन गरिनेछ। मौलिक संस्कृति र रैथाने खाना प्रवर्धन तथा प्राकृतिक दृश्यावलोकनलाई लक्षित गरी घरवास होमस्टे सबलीकरणका लागि आवश्यक बजेट विनियोजन गरेको छु। दाङ, पाल्पाकोट, नुवाकोट र श्रीनगर लगायतका स्थानमा निर्माणाधीन अवस्थामा रहेका सांस्कृतिक डबलीहरूको निर्माण सम्पन्न गरिनेछ र निर्माण सम्पन्न भएका सांस्कृतिक डबलीहरूलाई स्थानीय तहमा हस्तान्तरण गर्ने व्यवस्था मिलाएको छु। माननीय सभामुख महोदय, वैदेशिक रोजगारीबाट फर्किएका व्यक्तिहरूले विदेशमा सिकेको ज्ञान सिपको स्वदेशमै उपयोग गर्ने गरी सिप परीक्षणको व्यवस्था गर्नुका साथै युवालाई उद्यमशीलता विकास कार्यक्रम अन्तर्गत सिप परीक्षण सहितको स्तर उन्नति तालिम तथा प्रविधि हस्तान्तरण समेतको व्यवस्था गरेको छु। वैदेशिक रोजगार सम्बन्धी सूचना, सिपयुक्त तालिम, वित्तीय साक्षरता, मनोसामाजिक परामर्श, न्यायमा पहुँच जस्ता कार्यक्रमहरू सहित 9 जिल्लामा सञ्चालनमा रहेको सुरक्षित आप्रवासन कार्यक्रमलाई आगामी आर्थिक वर्षमा रुकुम पूर्वी भाग, बर्दिया र प्युठान जिल्लामा थप गरी प्रदेशभर सञ्चालन गर्ने गरी आवश्यक रकम विनियोजन गरेको छु। सहकारी संस्थाहरूको वित्तीय कारोबारलाई सुरक्षित र भरपर्दो बनाउन संस्था तथा नियमित अनुगमन गर्नका लागि आवश्यक रकम विनियोजन गरेको छु। सहकारी संस्थामा देखिएको समस्यालाई न्यूनीकरण गरी बचतकर्ताको बचत सुरक्षित गर्न सहकारी सञ्चालक, स्थानीय तहका सहकारी हेर्ने शाखा र नियमनकारी निकायका पदाधिकारीहरूलाई सहकारी सम्बन्धी ज्ञान तथा क्षमता अभिवृद्धि गर्न आवश्यक रकम विनियोजन गरेको छु। सहकारी सङ्घ संस्थाहरूको स्थिति पहिचान, वर्गीकरण, निरीक्षण र अनुगमनका लागि सहकारी क्षेत्रमा
स्थापित पल्स र सदस्य केन्द्रित सूचाङ्क विधिबाट कार्य सम्पादन मूल्याङ्कन प्रतिवेदनका आधारमा प्रोत्साहन कार्यक्रम सञ्चालन गर्न आवश्यक व्यवस्था मिलाएको छु। माननीय सभामुख महोदय, हाल कार्यान्वयनमा रहेको सम्वर्धन प्रणालीमा आधारित वन व्यवस्थापन कार्यक्रमलाई थप 100 वटा वन समूहमा विस्तार गरी यसलाई प्रदेश सरकारको राजस्वको प्रमुख स्रोतको रूपमा अगाडि बढाइनेछ। यस कार्यान्वयनबाट करिब 25 लाख क्युफिट काठ तथा 3000 चट्टा दाउरा उत्पादन हुनुका साथै 10 लाख श्रम दिन रोजगारी सिर्जना हुने अपेक्षा लिएको छु। सम्वर्धन प्रणालीमा आधारित वन व्यवस्थापन कार्यक्रमका लागि आवश्यक रकम विनियोजन गरेको छु। वन वन्यजन्तु तथा जैविक विविधता संरक्षण कार्यलाई थप प्रभावकारी बनाई वन उपभोक्ता समूह, सुरक्षा निकाय, स्थानीय तह र निजी क्षेत्रको समन्वयमा वन डढेलो, चोरी, शिकारी तथा अतिक्रमण नियन्त्रण कार्यलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न आवश्यक बजेट विनियोजन गरेको छु। प्रदेशको वन क्षेत्रमा प्रमुख समस्याका रूपमा रहेको वन डढेलो नियन्त्रण गर्न स्थानीय तहसँगको साझेदारी र सहकार्यमा मौसमी अग्नि नियन्त्रण दस्ता र स्वयंसेवक परिचालन, आवश्यक अग्नि निरोधक सामग्रीहरू र तालिम जस्ता क्रियाकलापहरू प्राथमिकताका साथ कार्यान्वयन गरिनेछ। वन डढेलो लगाउने कार्यमा संलग्न व्यक्तिहरूको पहिचान गरी सूचना दिने व्यक्तिलाई पुरस्कृत गर्ने व्यवस्थाको सुरुवात गरेको छु। बाढी, पहिरो, भूक्षय तथा नदी कटान जस्ता प्राकृतिक प्रकोपलाई न्यूनीकरण गरी दिगो संरक्षणका लागि कम खर्चिलो बायो इन्जिनियरिङ प्रविधिको प्रयोगमा जोड दिइनेछ। जलवायु परिवर्तन अनुकूलन कार्यक्रम अन्तर्गत 1 वडा 1 पोखरी कार्यक्रमलाई क्रमशः सबै वडामा विस्तार गर्ने कार्यक्रमलाई निरन्तरता दिएको छु। एकीकृत भू तथा जलाधार व्यवस्थापनका लागि 27 करोड 38 लाख विनियोजन गरेको छु। वन क्षेत्रबाट बग्ने नदी एवं खोला खल्सीबाट वन क्षयीकरण तथा बस्ती जोखिमलाई न्यूनीकरण गर्न प्रदेशभित्रका कम्तीमा 15 वटा खोला खल्सीको व्यवस्थापन गरिनेछ। खोला खल्सी व्यवस्थापनबाट करिब 1 करोड क्युफिट नदीजन्य पदार्थ सङ्कलन भई प्रदेश सरकारको राजस्वमा टेवा पुग्ने अपेक्षा लिएको छु। प्रदेशभित्रका सामुदायिक कौलियती साझेदारी वन एवं बगर नदी र खोला किनारा जस्ता खाली क्षेत्रमा बहुवर्षीय बहुउपयोगी गुणस्तरयुक्त बिरुवाहरूको रोपण गरिनेछ। यसका लागि आवश्यक सङ्ख्यामा नयाँ नर्सरी निर्माण समेत गरी 20 लाख काष्ठजन्य र 5 लाख गैर काष्ठजन्य बिरुवा उत्पादन तथा रोपण कार्य गरिनेछ। जडीबुटी खेती प्रवर्धन तथा उद्यम विकास कार्यलाई निरन्तरता दिँदै रुकुम पूर्वी भाग, रोल्पा, अर्घाखाँची, प्युठान, पाल्पा, गुल्मी र दाङ जिल्लामा टिमुर खेती विकास कार्यक्रम सञ्चालन गरी टिमुर पकेट क्षेत्रका रूपमा विकास गरिनेछ। उच्च पहाडी जिल्लाहरूमा ओखर विकास कार्यक्रमलाई निरन्तरता दिएको छु। जडीबुटी तथा गैर काष्ठ वन पैदावार विकास कार्यक्रमका लागि आवश्यक रकम विनियोजन गरेको छु। बाँदर, बँदेल लगायतका वन्यजन्तुको व्यवस्थापन, वन्यजन्तुबाट प्रभावित समुदायमा कृषि, वन तथा आय आर्जनका कार्यक्रम एवं वन्यजन्तुले नरुचाउने प्रजातिका जडीबुटी तथा गैर काष्ठ प्रजाति रोपण जस्ता विविध कार्यक्रमहरू गर्न पीडितसँग प्रदेश सरकार कार्यक्रम मार्फत मानव वन्यजन्तु द्वन्द्व व्यवस्थापन कार्यक्रम सञ्चालन गरिनेछ।
वन क्षेत्रको उपयोग गरी चरण क्षेत्र कृषि वन प्रणालीको सम्भाव्यता अध्ययन गरिनेछ। प्रदेशलाई स्वच्छ र सफा बनाउन शहरी क्षेत्रमा उत्पादन हुने प्लास्टिक जन्य लगायत फोहोर मैलाको उचित व्यवस्थापनका लागि वातावरण संरक्षण शिक्षा दिइनेछ। नदी खोलाको स्वच्छताको लागि स्थानीय तहसँगको साझेदारीमा दाह संस्कार स्थलहरूको वातावरणीय व्यवस्थापन कार्यलाई अघि बढाइनेछ। वातावरण तथा जलवायु परिवर्तन अनुकूलन कार्यक्रमका लागि आवश्यक रकमको व्यवस्था गरेको छु। माननीय सभामुख महोदय, लुम्बिनी प्रदेशमा एक घर एक धाराको सङ्कल्प पुरा गर्न स्थानीय तहसँग सहलगानी सहकार्यको माध्यमबाट जनतासँग प्रदेश सरकार खानेपानी विकास कार्यक्रम सञ्चालन गर्न एवं सघन खानेपानी विकास कार्यक्रमलाई निरन्तरता दिन र 80% कार्य सम्पन्न भइसकेका 168 आयोजना सम्पन्न गर्न रु 1 अरब 30 करोड रकम विनियोजन गरेको छु। प्रदेशमा सुरक्षित खानेपानी सेवाको पहुँच वृद्धि गर्न खानेपानी गुणस्तर सुधार कार्यक्रम सञ्चालन र सुरक्षित खानेपानी युक्त समुदाय सेफ वाटर कम्युनिटी निर्माण कार्यको साथै प्रदेश प्रशासनिक परिसरभित्र सुरक्षित खानेपानीको व्यवस्थाका लागि रु 5 करोड 72 लाख विनियोजन गरेको छु। जलवायु परिवर्तनका कारण परम्परागत पानीका स्रोत एवं तराई मधेसमा वर्षनी घट्दै गइरहेको भूमिगत पानीको सतहलाई संरक्षण गर्न स्रोत संरक्षण र पुनर्भरण गरिनेछ। प्रदेशभित्रका दुर्गम पिछडिएका तथा खानेपानीको सहज पहुँचबाट वञ्चित भएका बस्तीहरूमा खानेपानी सेवा विस्तार गर्न खानेपानी क्षेत्र विशेष कार्यक्रमका लागि आवश्यक बजेट विनियोजन गरेको छु। सार्वजनिक स्थलबाट वाटर एटिएम र लैङ्गिक मैत्री सुविधा सम्पन्न शौचालयको निर्माणलाई प्राथमिकता दिइनेछ। विपद जोखिममा रहेका बस्तीको स्थानान्तरण र प्रभावित क्षेत्रको पुनर्निर्माणका लागि स्थानीय तहसँगको सहकार्यमा आवास, बाटो, खानेपानी सहितको बस्ती विकासलाई बजेट छुट्याएको छु। प्रदेशका सरोन्मुख क्षेत्र तथा स्थापित सहरको विकासका लागि छनौट गरिएका तिनाउ करिडोरको दायाँ बायाँ 1200 मिटरको क्षेत्रफल, कपिलवस्तुको तिलौराकोट र शिवपुर प्युठानको स्वर्गद्वारी अर्याखाँचीको मथुरा बेसी बेला र रुकुमकोटको गुरु योजना तयार गरी जग्गा एकीकरण विधिबाट आधुनिक सुरक्षित र व्यवस्थित सहरको विकास गर्ने कार्यलाई प्राथमिकताका साथ अगाडि बढाइनेछ। पहाडबाट तराई क्षेत्रमा बढ्दो बसाइसराई निर्साण एवं पहाडी क्षेत्रमा छरिएर रहेको बस्तीलाई एकीकृत गर्न उपयुक्त स्थानको पहिचान गरी गुणस्तरीय शिक्षा, स्वास्थ्य र रोजगारी सहितको व्यवस्थित नमुना बस्ती विकास कार्यक्रमको लागि आवश्यक रकम विनियोजन गरेको छु। प्रदेश सरकारको गौरवका आयोजनाको रूपमा रहेको लुम्बिनी प्रदेश राजधानी राप्ती उपत्यका देउखुरीमा निर्माणाधीन संरचनाको निर्माण कार्यलाई निर्धारित समयमा सम्पन्न गर्न आवश्यक बजेटको व्यवस्था गरेको छु। निर्माणका कार्यमा स्थानीय सामग्रीको प्रयोगलाई प्रोत्साहन गरी मौलिक एवं प्राचीन वस्तुकलाको संरक्षण र प्रवर्धन गरिनेछ। परम्परागत निर्माण सामग्री प्रयोग गरी निर्माण हुने संरचनालाई राष्ट्रिय भवन संहिता अनुरूप बनाउन दक्ष जनशक्ति उत्पादनका लागि आवश्यक बजेट विनियोजन गरेको छु। लुम्बिनी प्रदेशभित्र आफ्नै मौलिक संस्कृति, सभ्यता र स्वरूप झल्किने बस्ती पहिचान गरी नमुनाको रूपमा सम्पदा बस्ती विकास एवं प्रवर्धनका लागि आवश्यक बजेट विनियोजन गरेको छु। माननीय सभामुख महोदय,
कृषिको आधार सिँचाइमा सुधार भन्ने नारालाई आत्मसात गर्दै परम्परागत तथा आधुनिक सिँचाइ प्रविधिको प्रयोग गरी थप 1400 हेक्टर जमिनमा सिँचाइ सुविधा उपलब्ध गराउने कार्यको लागि रु 73 करोड 97 लाख विनियोजन गरेको छु। भूमिगत जलको उपभोग गर्न क्लस्टरमा आधारित स्यालो ट्युबवेल तथा डिप ट्युबवेल सिँचाइ प्रणालीको विकास तथा विस्तार गरी थप 1000 हेक्टर कृषि योग्य जमिनमा सिँचाइ सुविधा उपलब्ध गराइनेछ। निर्माण सम्पन्न भई जीर्ण अवस्थामा रहेका डिप ट्युबवेल सिँचाइ प्रणालीको मर्मत सम्भार सुदृढीकरण तथा पुनर्निर्माण गर्न प्राथमिकता दिइनेछ। भूमिगत सिँचाइको विकास र विस्तार कार्यको लागि 39 करोड 94 लाख बजेट विनियोजन गरेको छु। भूमिगत तथा सतहको पानीलाई लिफ्ट गरी नदी किनारमा रहेका फाँट तथा टारका कृषि योग्य जमिन र पहाडी भूभागका खेत तथा पाखो बारीमा 12 महिना सिँचाइ सुविधा पुर्याई खेतबारीका गरा सधैँ हराभरा गराउने कार्यलाई प्राथमिकता साथ अघि बढाइनेछ। तराई क्षेत्रमा रहेका पुराना कुला तथा भूमिगत सिँचाइका आयोजनाहरू पहाडी क्षेत्रका परम्परागत कुलोहरूको मर्मत सम्भार सिँचाइ संरचनाको सुदृढीकरण तथा सिँचाइ प्रणालीको पुनर्स्थापना गरी थप 2500 हेक्टर क्षेत्रफलमा 12 महिना सिँचाइ सुविधा उपलब्ध हुने अपेक्षा गरेको छु। जलवायु अनुकूलनमा टेवा पुग्ने गरी मूल सिमसार ताल तलैया पोखरी तथा जलाशयहरूको निर्माण मर्मत सम्भार तथा संरक्षण गरी वर्षातको पानी सङ्कलन तथा जल पुनर्भरण गर्ने कार्यलाई निरन्तरता दिइनेछ। यसबाट सङ्कलित पानीले जलवायु परिवर्तनबाट वातावरणमा पर्न जाने क्षतिलाई न्यूनीकरण गर्न सहयोग पुग्नेछ। प्रस्तुत कार्यक्रम कार्यान्वयनको लागि आवश्यक बजेट विनियोजन गरेको छु। जल उत्पन्न प्रकोप न्यूनीकरण र व्यवस्थापन गर्न जोखिमयुक्त स्थानहरूमा नदी तथा पहिरो नियन्त्रण गरी मानव बस्ती कृषि योग्य जमिन तथा सिँचाइ संरचनालाई संरक्षण गर्ने कार्यलाई निरन्तरता दिन रु 61 करोड 48 लाख विनियोजन गरेको छु। यसबाट थप 16 किलोमिटर लम्बाइमा तटबन्धन निर्माण सम्पन्न भई करिब 7000 जनसङ्ख्या लाभान्वित हुने अपेक्षा लिएको छु। ग्रामीण क्षेत्रमा रहेका काठका जीर्ण पोलहरूको विस्थापन विद्युत वितरण प्रणालीको स्तर उन्नति शहरी क्षेत्रमा हाइमास्ट एवं बहुरङ्गी सडक बत्तीहरूको प्रयोग गरी शहरी सौन्दर्य वृद्धि गर्ने कार्यलाई अगाडि बढाइनेछ। उज्यालो प्रदेश लुम्बिनी प्रदेश अभियानलाई निरन्तरता दिन विद्युतको सेवा नपुगेका गाउँहरू तथा अन्तर्राष्ट्रिय सीमा क्षेत्रका बस्तीहरूमा वैकल्पिक ऊर्जाको प्रयोग गरिनेछ। सामुदायिक विद्यालय स्वास्थ्य चौकी अस्पताल लगायतका सार्वजनिक निकायमा सौर्य ऊर्जा प्रविधि जडान कार्यलाई निरन्तरता दिइनेछ। घरायसी बायोग्यास तथा सुधारिएको चुलो जडान गरी स्वच्छ भान्सा आरोग्य जीवन कार्यक्रमलाई अघि बढाइनेछ। वातावरणीय स्वच्छता कायम राख्न हरित तथा नवीकरणीय ऊर्जाको प्रयोग प्रवर्धन अध्ययन तथा अनुसन्धानमा विशेष जोड दिइनेछ। समग्र ऊर्जा क्षेत्रको विकासका लागि रु 13 करोड 30 लाख विनियोजन गरेको छु। माननीय सभामुख महोदय, हालसम्म सडकको पहुँच नपुगेका रुकुम पूर्वी भागका 7वटै वडामा सडकको ट्र्याक खोल्न आवश्यक रकमको व्यवस्था गरेको छु। नवीनतम प्रविधिको प्रयोग एवं
यातायात व्यवस्था कार्यालयको संस्थागत सुधारसहित यातायात क्षेत्रको सेवा प्रवाहलाई सर्वसुलभ र पहुँच योग्य बनाइनेछ। सवारी दुर्घटना न्यूनीकरण गर्न चालक सचेतना कार्यक्रम र विद्यार्थी लक्षित दुर्घटना न्यूनीकरणमा ट्राफिक विद्यार्थी सँगसँगै जस्ता कार्यक्रमलाई निरन्तरता दिँदै आवश्यक रकम विनियोजन गरेको छु। प्रदेश गौरवको आयोजना रामपुर जिनाबाङ सडक स्तर उन्नतिको लागि पाल्पा जिल्लाको हारथोक छारा खण्ड सडक खण्ड र रोल्पा जिल्लाको निगालपानी दहवन सडक खण्डलाई छुट्टै आयोजनाको रूपमा यातायात पूर्वाधार निर्देशनालय अन्तर्गत सञ्चालन हुने गरी बहुवर्षीय ठेक्का लगाइसकेका र बहुवर्षीय ठेक्काको क्रममा रहेका पाल्पा अर्याखाँची प्युठान र रोल्पा जिल्लाका सडक खण्ड कार्यान्वयन गर्न एकमुष्ट रु 16 करोड विनियोजन गरेको छु। सिद्धार्थ राजमार्गको सिद्धबाबा क्षेत्रको जोखिमयुक्त खण्डमा निर्माणाधीन वैकल्पिक मार्ग बुटोल धागो कारखाना चरङ्गे जुम्सा सडक स्तर उन्नतिको कार्यलाई निरन्तरता दिन आवश्यक रकम विनियोजन गरेको छु। पटौटी दुर्गाफाँट कुखुरे देउराली खर्ज्याङ राङबा सिमीचौर तमघास सडक सन्धि खर्क गच्छे ढिकुरा धनचौर जुकेना जलुके लामाताल बडी दमार चैते भालुबाङ सडक बाँके र बर्दिया जोड्ने राजापुर सडक लगायत प्रदेशका महत्त्वपूर्ण 17वटा सडकको स्तर वृद्धिका लागि रु 27 करोड 45 लाख विनियोजन गरेको छु। स्थानीय तहका केन्द्रसम्म कालोपत्रे सडक पुर्याउने लक्ष्यका साथ हाल सञ्चालनमा रहेको स्थानीय तह पहुँच मार्ग कार्यक्रमलाई निरन्तरता दिँदै रु 37 करोड 50 लाख विनियोजन गरेको छु। ग्रामीण अर्थतन्त्रमा सकारात्मक प्रभाव पार्ने उद्देश्यका साथ महत्त्वपूर्ण 20वटा पर्यटन स्थल पहुँच मार्ग स्तर उन्नति गर्न एकमुष्ट रु 8 करोड 30 लाख विनियोजन गरेको छु। सीमा क्षेत्र सडक कार्यक्रम अन्तर्गत नवलपरासीको बासाबसाई पिपरिया महेशपुर सडक कपिलवस्तुको महाराजगञ्ज हदौना सडक दाङको गोठवा सुनपत्री सुनछारी सडक बाँकेको मन्जु खाबा समाधिदेखि छोटी भन्सार जोड्ने सडक र बर्दिया जिल्लाका 4वटा सडक समेत गरी 20वटा सडकका लागि 16 करोड 35 लाख विनियोजन गरेको छु। सङ्घीय सरकारसँगको लागत साझेदारीमा सञ्चालन हुने अर्याखाँचीको सन्धि खर्क बलकोट तमघास सडक बलकोट नेटाखण्ड पाल्पाको सालझण्डी सुन्दरे ढुङ्गा सडक प्युठानको बागदुला दम्ती बहाने खबाङ स्याउलीबाङ नौबैनी पर्यटन क्षेत्र सडक बाने स्याउलीबाङ खण्ड रुकुम पूर्वी भागको 2 खोली बागमारा चुनबाङ रुकुमकोट सडक बर्दियाको बाराबर्दिया कर्तनिया धधबार गुलरा धामपुर शक्तिनगर जमुनिया खैलारघाट ठाकुर बाबा सडक गुल्मीको तमघास बाछेडाँडा भाडगाउँ बाजघाट रातडाँडा सडक रोल्पाको निगालपानी जिनबाङ कृषि सडक निगालपानी कोइला झ्याम पाती हाल्ना महानेटा दलसिङे झुला नेटा सडक र सुलीचौर थबाङ सडकका लागि रु 1 अरब 9 करोड बजेट विनियोजन गरेको छु। निर्माणाधीन 100वटा र नयाँ 6वटा सडक पुलको निर्माण कार्य तथा अन्य सडक पुलको सम्भाव्यता अध्ययन एवं विस्तृत परियोजना प्रतिवेदन तयार गर्नका लागि रु 1 अरब 34 करोड 75 लाख विनियोजन गरेको छु। दुर्गम बस्ती जोड्ने निर्माणाधीन 22वटा नयाँ निर्माण 21वटा र जीर्ण भएका
अन्य झोलङ्गे पुलको मर्मत सम्भार गर्न रु 17 करोड 11 लाख विनियोजन गरेको छु। स्थानीय तहबाट निर्माण गरिने झोलङ्गे पुलमा प्रदेश सरकारबाट प्राविधिक सहयोग उपलब्ध गराउन आवश्यक बजेटको व्यवस्था मिलाएको छु। सडक मर्मत सम्भार नहुँदा सडक दुर्घटनाको जोखिम बढ्ने र सडकमा गरिएको लगानी समेत ह्रास हुने भएकोले सडक मर्मत तथा संरक्षण गर्ने कार्यका लागि रु 41 करोड 56 लाख विनियोजन गरेको छु। सडक सुरक्षा कार्यलाई प्रभावकारी बनाउन प्रदेश लोकमार्ग तथा प्रदेश मार्गमा रहेका दुर्घटना जोखिम स्थलहरूको पहिचान गरी सडक भू बनोट सुधार कार्य जोखिम स्थलमा आवश्यकता अनुसार छेकबार सावधान सङ्केत रिफ्लेक्टेड साइनबोर्ड खतरनाक घुम्ती मोडमा कन्फेक्सन मिररको व्यवस्था गर्ने लगायत सडक सुरक्षा कार्यक्रम कार्यान्वयन गर्न आवश्यक बजेट व्यवस्था विनियोजन गरेको छु। कपिलवस्तुमा भौतिक पूर्वाधार गुणस्तर परीक्षण प्रयोगशालाको निर्माणाधीन भवन निर्माण कार्य सम्पन्न गरी गुणस्तरीय परीक्षण कार्य सुरु गर्न आवश्यक रकम विनियोजन गरेको छु। सीमा सुरक्षा पोस्टलाई एक आपसमा सडक सञ्चालन मार्फत जोड्न तथा स्तर उन्नति कार्यको लागि आवश्यक रकम विनियोजन गरेको छु। बर्दियाको राजपुर भन्सारदेखि पकरियापुरको भारतीय सीमासम्म सडकको बुढीकुलोमा सिग्नेचर ब्रिज निर्माण कार्य प्रारम्भ गर्न रु 3 करोड बजेट विनियोजन गरेको छु। माननीय सभामुख महोदय, प्रदेश प्रहरी ऐन बमोजिम सुरक्षा निकायको सञ्चालन तथा व्यवस्थापन कार्यका लागि नेपाल सरकारसँग समन्वय गरिनेछ। प्रदेशभित्रका सुरक्षा निकायको भौतिक संरचना निर्माण मर्मत कार्यलाई निरन्तरता दिएको छु। यस कार्यका लागि 10 करोड विनियोजन गरेको छु। नेपाल सरकारको समन्वय तथा सहकार्यमा मित्र राष्ट्र भारतसँग सीमा जोडिएका लुम्बिनी प्रदेशका जिल्लाहरूमा प्राथमिकताका आधारमा बीओपी भवन निर्माण तथा मर्मत सम्भार कार्यका लागि आवश्यक बजेट विनियोजन गरेको छु। ट्राफिक व्यवस्थापनलाई प्रविधि मैत्री बनाउन आवश्यक पर्ने उपकरणहरू उपलब्ध गराउँदै सडक दुर्घटना न्यूनीकरण गरी जोखिमपूर्ण सडक यात्रा निरुत्साहित गरिनेछ। प्रदेशभित्रका लोकमार्गमा पर्ने मुख्य सहर लक्षित यातायात नियमनका लागि एनएनपीआर प्रणाली जडान तथा आम नागरिकका लागि सडक दुर्घटना सम्बन्धी सचेतनामूलक कार्यक्रम सञ्चालन गर्न आवश्यक रकम विनियोजन गरेको छु। विपद पूर्व सूचना प्रणालीलाई व्यवस्थित गर्दै विपद जोखिम क्षेत्रको नक्साङ्कन र विपद उद्धार सामग्री व्यवस्थापनका लागि आवश्यक रकम विनियोजन गरेको छु। स्थानीय तहमा विपद बिमा कार्यक्रम सञ्चालन गरिनेछ। तिनै तहको सहकार्यमा विपद व्यवस्थापन कोष मार्फत विपद पीडितका लागि उद्धार राहत र पुनर्लाभ कार्यक्रम सञ्चालन गर्ने गरी आवश्यक रकम व्यवस्था गरेको छु। प्रदेश राजधानी राप्ती उपत्यका देउखुरीभित्र आगलागी नियन्त्रणका लागि आवश्यक पर्ने दमकल लगायतका उपकरणको व्यवस्थाका लागि बजेट विनियोजन गरेको छु। विपद प्रतिकार्यका लागि सुरक्षा निकायको क्षमता वृद्धि गर्दै अन्तर्निकाय समन्वय गर्न र विपद पूर्व तयारीका लागि सचेतना कार्यक्रम सञ्चालनका लागि आवश्यक रकम विनियोजन गरेको छु। प्रदेशका दुर्गम इलाकामा विपद उद्धारमा सहयोग गर्न एक स्थानीय तह एक हेलिप्याड कार्यक्रमलाई निरन्तरता दिएको छु। प्रदेशभित्र रहेका कारागारहरूको भौतिक पूर्वाधार स्तर उन्नति र भान्सा सुधार गरिनुका साथै बन्दीहरूका लागि आयमूलक तनाव व्यवस्थापन
एवं पुनर्सामाजिकीकरण कार्यक्रम सञ्चालन गरिनेछ। प्रदेशभित्रका बाल सुधार गृहमा रहेका बालबन्दी तथा बाल थुनुवाको ज्ञान वृद्धिका लागि पुस्तकालय र सकारात्मक सोच विकास गर्न आवश्यक बजेट छुट्याएको छु। लुम्बिनी प्रदेशका 12वटै जिल्लामा सशस्त्र द्वन्द्व, जनआन्दोलन, मधेस आन्दोलन लगायतका आन्दोलनका क्रममा शहीद बेपत्ता भएका व्यक्ति, घाइते तथा अपाङ्गता भएका व्यक्ति र परिवारको अभिलेखलाई नेपाल सरकारसँगको समन्वयमा व्यवस्थित गरिनुका साथै द्वन्द्व पीडितहरूको पूरण सम्बन्धी कार्य सञ्चालन गर्न रु 5 करोड विनियोजन गरेको छु। सूचना प्रविधिको प्रवर्धन गर्न प्रादेशिक सूचना व्यवस्थापन प्रणाली र साइबर सुरक्षालाई प्रभावकारी बनाउन सार्वजनिक निजी साझेदारीको अवधारणामा प्रदेशमा आर्टिफिसियल इन्टेलिजेन्स र मेसिन लर्निङ सम्बन्धी कार्यक्रमका लागि आवश्यक बजेट विनियोजन गरेको छु। साइबर सुरक्षा र डिजिटल साक्षरता कार्यक्रम सञ्चालन गर्न आवश्यक बजेट विनियोजन गरेको छु। लुम्बिनी प्रदेशमा सूचना तथा सञ्चार क्षेत्रको विकास तथा प्रवर्धनका लागि सञ्चार जगतको संरचनागत सुधार, पत्रकारको दुर्घटना बिमा, कल्याणकारी कोष, क्षमता विकास तथा प्रोत्साहन कार्य, लोक कल्याणकारी सूचना सम्प्रेषण र सञ्चार परिषद सञ्चालन लगायत कार्यका लागि आवश्यक रकम विनियोजन गरेको छु। स्वास्थ्य सेवा, कृषि, वन, उद्योग, पर्यटन यातायात लगायत प्रमुख क्षेत्रका सूचनालाई विद्युतीय अभिलेखीकरण गर्न प्रविधि मैत्री लुम्बिनी कार्यक्रममा आवश्यक रकम विनियोजन गरेको छु। माननीय सभामुख महोदय, सार्वजनिक सेवा प्रवाहमा नैतिकता र व्यावसायिकता प्रवर्धन गर्न पूर्वीय दर्शन, योग तथा ध्यान मार्फत राष्ट्र सेवक कर्मचारीमा आत्मानुशासन र सकारात्मक सोचको विकास गरिनेछ। जनतासँग प्रत्यक्ष सम्पर्कमा रही सेवा प्रवाह गर्ने कार्यालयमा कार्यालय प्रमुख खटाउँदा कर्मचारीको नैतिकता, नेतृत्व क्षमता र अभिरुचिसँग कामको तारतम्यता मिलाउन नेतृत्व मूल्याङ्कन गर्ने प्रणालीको विकास गरिनेछ। कार्यालय प्रमुखलाई जवाबदेही बनाउन र कार्य सम्पादनमा सुधार ल्याउन सूचकमा आधारित कार्य सम्पादन सम्झौता लागू गरिनेछ। प्रदेश राजधानी रहेको राप्ती उपत्यका देउखुरी क्षेत्रमा प्रदेश सरकार मातहतका निकायमा कार्यरत कर्मचारीलाई कार्य सम्पादनमा उत्प्रेरित गराउन निश्चित कार्यविधि र मापदण्डका आधारमा आगामी आर्थिक वर्षदेखि लागू हुने गरी प्रोत्साहन गर्न आवश्यक रकमको व्यवस्था गरेको छु। यस कार्यबाट कर्मचारीको मनोबल उच्च भई राप्ती उपत्यका भित्रका विभिन्न निकायहरूमा आवश्यक जनशक्ति पूर्ति हुने अपेक्षा गरेको छु। राप्ती उपत्यका देउखुरीमा कार्यरत राष्ट्र सेवक कर्मचारीको आवागमनमा सहजताका लागि कर्मचारीको सघन बसोबास रहेको रुटमा प्रत्येक शुक्रबार जाने र आइतबार बिहान फर्किने गरी निःशुल्क बस सेवा उपलब्ध हुने व्यवस्था मिलाएको छु। राष्ट्र सेवक कर्मचारीका बालबच्चाहरूको कार्यालय समयमा हेरचाह गर्दै सेवा प्रवाहमा सहजता ल्याउनका लागि प्रदेश राजधानी परिसरमा शिशु स्याहार केन्द्र सञ्चालनको आवश्यक व्यवस्था मिलाएको छु। प्रदेश तथा स्थानीय तहका स्थायी कर्मचारीको योगदानमा आधारित निवृत्ति भरण तथा उपदान कोष सञ्चालन तथा व्यवस्थापन सम्बन्धमा आवश्यक कानुनी प्रबन्ध गरिनेछ। प्रदेशमा कार्यरत कर्मचारीलाई दिँदै आएको
आन्तरिक पर्यटन काजलाई निरन्तरता दिएको छु। बेरुजु न्यूनीकरण र फर्स्यौट कार्यलाई अभियानको रूपमा सञ्चालन गरिनेछ। बेरुजु फर्स्यौटमा उत्कृष्ट योगदान पुर्याउने कर्मचारीको पहिचान गरी पुरस्कृत गर्ने, पुँजीगत खर्चको परिणाम, गुणस्तर र प्रभावकारिताका लागि आन्तरिक नियन्त्रण प्रणालीको विकास गरी वित्तीय सुशासन कायम गर्न आवश्यक व्यवस्था मिलाएको छु। स्थानीय सेवा सञ्चालन सम्बन्धी विधेयकको मसौदा प्रदेश सभामा पेश भइसकेको अवस्था विद्यमान रहेकोले उक्त विधेयक प्रदेश सभाबाट पारित भए पश्चात स्थानीय तहमा रहेको जनशक्तिको नियुक्ति, सरुवा र वृत्ति विकासको अवसरलाई व्यवस्थित गरिनेछ। भ्रष्टाचारप्रति शून्य सहनशीलताको नीतिलाई निरन्तरता दिँदै शासकीय प्रणालीमा आर्थिक अनुशासन, भ्रष्टाचार नियन्त्रण र सुशासन एवं सदाचार संस्कृतिको प्रवर्धनमा विशेष जोड दिइनेछ। सम्भाव्य जोखिम क्षेत्रको पहिचान गरी भ्रष्टाचार न्यूनीकरणका लागि निरोधात्मक र प्रवर्धनात्मक उपायसहितको 5 वर्षे रणनीति तयार गरी कार्यान्वयनमा ल्याइनेछ। प्रदेश सुशासन केन्द्रलाई कर्मचारी तथा पदाधिकारीको क्षमता विकास र अनुसन्धानको लागि सेन्टर अफ एक्सिलेन्सको रूपमा विकास गर्न आवश्यक व्यवस्था मिलाएको छु। स्थानीय तहबाट प्रस्तावित उत्पादन, रोजगारी र स्वरोजगार सम्बन्धी परियोजना मार्फत नवप्रवर्धन र सृजनशील कार्यलाई प्रोत्साहित गर्दै स्थानीय तहसँगको साझेदारीमा सञ्चालित मुख्यमन्त्री नवप्रवर्धन साझेदारी कार्यक्रमलाई आवश्यक परिमार्जन सहित निरन्तरता दिएको छु। प्रदेश निजामती सेवा उल्लेखित कार्यक्रमका लागि रु 9 करोड विनियोजन गरेको छु। प्रदेश निजामती सेवा र स्थानीय सेवाका लागि सेवाका कर्मचारीको वैयक्तिक विवरण, सिटरोल र सम्पत्ति विवरणको अभिलेखलाई व्यवस्थित गरिनेछ। सेवानिवृत्त पूर्व कर्मचारी वा विषय विज्ञको ज्ञान, सिप र अनुभवको सदुपयोग गर्न आवश्यक रणनीति तयार गरी कार्यान्वयनमा ल्याइनेछ। माननीय सभामुख महोदय, प्रदेश स्थानीय तहको सेवा प्रवाह, विकास, व्यवस्थापन र शासकीय प्रबन्धलाई व्यवस्थित, प्रभावकारी, विश्वसनीय र चुस्त बनाउन योग्यता प्रणालीको अवलम्बन गर्दै आधुनिक प्रविधि र नवीन विधिका माध्यमबाट जनशक्ति पदपूर्ति गर्न प्रदेश लोकसेवा आयोगका लागि आवश्यक बजेट विनियोजन गरेको छु। यसबाट प्रदेश र स्थानीय तहका लागि आवश्यक जनशक्ति व्यवस्थापन भई सेवा प्रवाह र विकास निर्माण कार्य थप सहज, शीघ्र र प्रभावकारी हुने अपेक्षा गरेको छु। यस प्रदेश अन्तर्गतका जिल्ला समन्वय समितिहरूको क्षमता विकास गरी अनुगमन प्रक्रियालाई थप प्रभावकारी बनाउँदै विकास निर्माणको कार्यमा सन्तुलन कायम गर्नका लागि हरेक जिल्ला समन्वय समितिलाई रु 5 लाखका दरले बजेट विनियोजन गरेको छु। प्रदेशको समानुपातिक र सन्तुलित विकासको निमित्त 52वटै प्रदेश निर्वाचन क्षेत्रमा कम्तीमा एक नयाँ थप बहुवर्षीय आयोजना सञ्चालन हुने गरी बजेट विनियोजन गरेको छु। प्रदेश पूर्वाधार विकास प्राधिकरण मार्फत निर्माणाधीन प्रदेश गौरवको आयोजनाको रूपमा रहेको लुम्बिनी प्रादेशिक अस्पतालको निर्माण कार्यलाई प्राथमिकताका साथ अघि बढाइनेछ। यसका लागि रु 1 अरब 80 करोड विनियोजन गरेको छु। प्रदेश गौरवको आयोजनाको रूपमा रहेको राप्ती नदी सभ्यतामा आधारित आधुनिक राजधानी सहरको विकासको लागि गरिने जग्गा एकीकरण कार्यलाई प्राथमिकताका साथ अगाडि बढाउन आवश्यक रकम विनियोजन गरेको छु। प्राधिकरणको पूर्वाधार विकास समितिबाट
छनौट भएका प्रदेशभित्रका रणनीतिक आयोजनाहरूको विकास सम्बन्धी कार्यहरू गर्नको लागि प्रदेश पूर्वाधार विकास प्राधिकरणलाई पुँजीगत र चालू खर्चको लागि अनुदानका रूपमा 17 करोड विनियोजन गरेको छु। प्रदेश सरकारको बजेटलाई यथार्थपरक बनाई बजेटरी अनुशासन कायम गर्न लुम्बिनी प्रादेशिक अस्पतालको पूर्वाधार विकास आयोजनामा रु 1,80 करोड विनियोजन गर्दा समेत चालू आर्थिक वर्षको भन्दा आगामी आर्थिक वर्षको बजेट सीमा रु 1,51 करोडले कम गरेको छु। चालू खर्चलाई वाञ्छित सीमाभित्र राखी पुँजीगत खर्च बढाउन प्रस्तुत बजेटमा चालू आर्थिक बजेटको बजेटभन्दा रु 2,29 करोड चालुतर्फ कम गरी पुँजीगत बजेटमा रु 1,32 करोड बढोत्तरी गरेको छु। माननीय सभामुख महोदय, अब म माथिका क्षेत्रगत नीति तथा कार्यक्रमहरू कार्यान्वयनका लागि बजेट विनियोजन र स्रोत व्यवस्थापन अनुमान प्रस्तुत गर्ने अनुमति चाहन्छु। आर्थिक वर्ष 2081-82 को वार्षिक नीति तथा कार्यक्रम बमोजिम प्रदेश सरकारका निकायबाट सञ्चालन गरिने आयोजना तथा कार्यक्रम कार्यान्वयन र अनिवार्य दायित्व भुक्तानीका लागि प्रदेश सञ्चित कोषबाट विनियोजन हुने रकम तर्फ रु 38 अर्ब 95 करोड 95 लाख 36 हजार र प्रदेश सञ्चित कोषमाथि व्यवहार हुने रकम तर्फ 1 करोड 4 लाख 64 हजार विनियोजन गरेको छु। आगामी आर्थिक वर्षका लागि कुल खर्च रु 38 अर्ब 97 करोड विनियोजन गरेको छु। कुल विनियोजन मध्ये चालू तर्फ रु 11 अर्ब 24 करोड 27 लाख 84 हजार अर्थात् 98.87% र पुँजीगत तर्फ रु 24 अर्ब 58 करोड 59 लाख अर्थात् 63.9% र वित्तीय हस्तान्तरणका लागि रु 3 अर्ब 14 करोड 13 लाख 16 हजार अर्थात् 8.6% रहने अनुमान गरेको छु। आगामी आर्थिक वर्षमा अनुमान गरिएको खर्च बेहोर्ने स्रोत मध्ये आन्तरिक राजस्वबाट रु 7 अर्ब 51 करोड 21 लाख, सङ्घबाट प्राप्त हुने राजस्व बाँडफाँडबाट रु 12 अर्ब 1 करोड 50 लाख, सङ्घबाट प्राप्त हुने रोयल्टी रु 50 करोड 17 लाख, स्थानीय तहबाट बाँडफाँड भई प्राप्त हुने राजस्व रु 2 अर्ब 92 करोड 19 लाख हुने अनुमान गरेको छु। त्यस्तै गरी सङ्घीय सरकारबाट प्राप्त हुने वित्तीय समानीकरण अनुदानबाट रु 8 अर्ब 28 करोड 64 लाख, सशर्त अनुदानबाट रु 4 अर्ब 19 करोड 33 लाख, समपूरक अनुदानबाट रु 79 करोड 50 लाख, विशेष अनुदानबाट रु 74 करोड 46 लाख, चालू आर्थिक वर्षको नगद मौजातबाट रु 2 अर्ब परिचालन हुने अनुमान गरेको छु। माननीय सभामुख महोदय, अब म आगामी आर्थिक वर्ष 2081-82 को राजस्व परिचालनको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने अनुमति चाहन्छु। राजस्व परिचालनको नीति तथा कार्यक्रम प्रदेशको एकल तथा साझा अधिकार क्षेत्रभित्र रहेका राजस्वको दायरा विस्तार गर्ने सम्बन्धमा नियमित रूपमा अध्ययन अनुसन्धान गरी परामर्श उपलब्ध गराउने कार्यशर्त सहित प्रदेश राजस्व परामर्श समितिलाई सक्रिय बनाइनेछ। आन्तरिक राजस्व परिचालनलाई अभिवृद्धि गर्न विद्यमान करका दरहरूमा पुनरावलोकन गर्नुका साथै नयाँ क्षेत्र विस्तार गरिएको छ।
घर जग्गाको कारोबारबाट प्राप्त हुनुपर्ने वास्तविक राजस्वको सुनिश्चितताका लागि यथार्थपरक मूल्याङ्कन गर्ने प्रणालीको विकास गरिनेछ। प्रदेश सरकारबाट विभिन्न व्यक्ति समूह संस्था लगायतलाई नगद अनुदान उपलब्ध गराउँदा निश्चित सीमासम्मको अनुदानमा छुट दिई सोभन्दा बढीमा न्यून दरमा सेवा शुल्क लगाई असुल गर्ने व्यवस्था गरेको छु। करदाताहरूको शैक्षिक र कर सहभागितामा अभिवृद्धि गरी सबै सम्भाव्य करदाताहरूलाई करको दायरामा ल्याउन प्रदेशको एकल अधिकार क्षेत्रभित्र रहेको कृषि आयमा लाग्ने करका दरहरू घटाएको छु। प्रदेशभित्र सार्वजनिक निकाय तथा अन्य कुनै निकायले ठेक्का बन्दोबस्त गर्दा आयोजना स्थलबाट प्राप्त हुने नदीजन्य तथा खानीजन्य पदार्थको लाभ प्रक्षेपण गरी त्यस्ता पदार्थ आयोजनाको लागि खपत हुने भएमा सोको शुल्क निर्धारण गरी ठेक्का रकममा समायोजन गर्ने र समायोजन हुन नसकेको अवस्थामा आयोजना स्थल रहेका स्थानीय तह मार्फत बिक्री गरी बाँडफाँड हुने व्यवस्थालाई निरन्तरता दिएको छु। सवारी साधन सम्बन्धी कर शुल्क तथा दस्तुरलाई सामाजिक बनाउनुका साथै प्रदेशभित्र सवारी साधन सम्बन्धी दण्ड जरिमाना बापतको रकम प्रदेश सञ्चित कोषमा जम्मा हुने व्यवस्था गरेको छु। यातायात व्यवस्था कार्यालयबाट सङ्कलन हुँदै आएको टाँगा रिक्सा, अटो रिक्सा र विद्युतीय रिक्सामा लाग्ने सवारी साधन कर आगामी आर्थिक वर्षदेखि कानुनी व्यवस्था गरेका स्थानीय तह आफैले लगाउन र उठाउन सक्ने व्यवस्था मिलाएको छु। प्रदेशभित्र सवारी साधनहरू दर्ता गर्न प्रोत्साहन गरी दर्ता र नवीकरण दस्तुर एवं सवारी साधन करबाट प्राप्त हुने राजस्वको संरक्षण र वृद्धि गर्न सरुवा सहमति लिई अन्य प्रदेश वा प्रदेशभित्रका अन्य कार्यालयमा सवारी साधन लैजाँदा सरुवा सहमति दस्तुर लाग्दै आएकोमा यस्तो दस्तुर नलाग्ने व्यवस्था गरेको छु। प्रदेशभित्र इजाजत पत्र नलिएका वा नवीकरण नगरी सञ्चालनमा रहेका पर्यटन व्यवसायलाई एक पटकको लागि न्यून शुल्कमा इजाजत पत्र प्राप्त गर्न वा नवीकरण गर्न सक्ने व्यवस्था मिलाउनका अतिरिक्त प्राइभेट तथा साझेदारी फर्मलाई वितरण बुझाउँदा लाग्ने जरिमाना तथा शुल्कमा छुट दिने व्यवस्थालाई निरन्तरता दिएको छु। प्रदेशको मुख्य आय स्रोतको रूपमा रहेको राष्ट्रिय वन क्षेत्रमध्ये सामुदायिक वन व्यवस्थापनबाट प्राप्त हुने वन पैदावार शुल्क र त्यस्तो वन क्षेत्रको नदीजन्य पदार्थको बिक्रीबाट हुने लाभलाई वन उपभोक्ता समूह र प्रदेश सरकार बीचमा बाँडफाँड गर्ने व्यवस्थालाई परिमार्जन गरी समन्यायिक बनाएको छु। आर्थिक वर्ष 79-80 को यथार्थ खर्च, आर्थिक वर्ष 80-81 को संशोधित अनुमान र आर्थिक वर्ष 81-82 को शीर्षकगत र स्रोतसहितको व्यय अनुमान यसै साथ पेश गरेको छु। अनुमानित आय व्ययको विवरण अनुसूचीमा उल्लेखित गरेको छु। माननीय सभामुख महोदय, प्रस्तावित बजेट तथा कार्यक्रमले प्रदेश सरकारले तय गरेको समृद्ध लुम्बिनी आत्मनिर्भर प्रदेशको सङ्कल्पलाई साकार पार्न महत्त्वपूर्ण योगदान पुर्याउने विश्वास लिएको छु। बजेट तर्जुमाको क्रममा योगदान पुर्याउने बजेटको तर्जुमाको क्रममा योगदान पुर्याउने विश्वास लिएको छु। बजेट तर्जुमाको क्रममा सम्मानित प्रदेश सभा समक्ष पेश गरेको बजेटका सिद्धान्त र प्राथमिकतामा गहन छलफल गरी मार्गदर्शन गर्नु भएकोमा प्रदेश सभाका माननीय सदस्यज्यूहरू, बजेट निर्माणका क्रममा सुझाव प्रदान गर्ने राजनीतिक दलहरू, प्राज्ञ, अर्थविद, राष्ट्र सेवक, कर्मचारी, निजी क्षेत्र, सहकारी क्षेत्र, नागरिक समाज, आम सञ्चार जगत, करदाता,
विकास साझेदार तथा आम प्रदेशवासी प्रति हार्दिक कृतज्ञता एवं धन्यवाद ज्ञापन गर्न चाहन्छु। हस्त, धन्यवाद।